नमस्कार मित्रहरू, एक अन्त यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज एक अन्त यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित हामी काठमाडौँ बौद्ध गएका छौँ। काठमाडौँ बौद्धमा रुपैँ जात्राको अवसरमा तामाङ समुदायका एक डफा या जम्पू नाच पनि निकाल्दै हुनुहुन्थ्यो। ए जम्पू नाच नाचको सम्पूर्ण भिजुअलहरू हामी तपाईँहरूको समक्ष प्रस्तुत गर्दैछौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो तामाङ समाजमा विभिन्न अवसरहरूमा बिहा विवाह वर्तमान्द मृत्यु संस्कार जात्राहरूमा यस्तो गीतहरू गाएर यस्तो डम्फु नाचहरू गरिन्छ। विभिन्न नाचहरू हुन्छ, कुनै फापरे गीतमा नाचिन्छ भने, कुनै सेलो गीतमा नाचिन्छ भने, यो जुन चाहिँ हो हामीलाई जानकारी भएन, हेर्दै गर्नुहोला। नेपालमा रहेका विभिन्न जातिहरूमध्ये तामाङ समुदाय पनि एक हो र यिनीहरूको यी तामाङहरूको पनि आफ्नै संस्कार, आफ्नो संस्कृति, कला र परम्परा रहेको छ। यी जाति जात्राहरूमा धेरै रमाउने र मृत्यु संस्कारमा पनि आफ्ना पितृहरूलाई तार्नको लागि गीत मार्फत उहाँहरूले गीत गाउने र विवाह वर्तमानहरूमा आशीर्वाद दिनेदेखि लिएर कुनै जोरी खेल्ने के कस्तो भएर गीतबाटै जवाब दिने र लिने प्रचलन रहेको पाइन्छ। तामाङ संस्कार र तामाङ संस्कृति र तामाङका थरहरू सम्बन्धमा जान्न र बुझ्न परेमा ताम्पा काइदेन भन्ने एउटा किताब लेखिएको छ। त्यस किताबमा नेपाली भाषामा प्रस्तुत गरिएको छ र नेपाली भाषा तथा तामाङ भाषामा पनि देखिएको पाइन्छ। सुनिन्छ तामाङ जाति जात्राहरू भनेपछि रु त हुन्थ्यो, अरे पहिला पहिला पनि तेमालमा हुन्थेन दोर्जे लामा राजा हुँदाखेरि तेमाल जात्राका लागि हिँड्दै हिँड्दै उहाँहरू नाचगान गर्दै गर्दै यहाँ यस बौद्धमा रातभरि जागरण बसी तामाङ गीतदेखि लिएर भगवान्लाई बत्ती बानीदेखि लिएर सबै गरिसकेपछि भोलिपल्ट बिहान गएर बालाजी बाइक धारामा जात्रा गर्ने गरिन्थ्यो अरे र त्यसपछि बेलुका भएपछि स्वयम्भूनाथको परिक्रमा गरेर रातभरि उहाँहरू गीत गानादेखि लिएर भगवान्लाई बत्ती बालेर उहाँले यो जात्रा मनाउने गरिन्थ्यो अरे। त्यसैले यस जात्रालाई यो यस्ता जात्रालाई हरेक वर्ष चैत पूर्णिमाको दिन हुने जात्रालाई तेमाल जात्रा नाम दिएको पनि पाइन्छ। जनकथन अर्थात् जनश्रुति अनुसार अथवा मानिसहरूको भनाइअनुसार यसरी तेमाल जात्रामा आउँदा उहाँहरू राजासहित सम्पूर्ण जनता प्रजाहरू सँगसँगै आउने गर्थे अरे। तेमालबाट हिँड्दै हिँड्दै उहाँहरू बहुजातमा हरेक चैत पूर्तिको अघिल्लो दिन यहाँ बास बस्न आउनुहुन्थ्यो अरे। त्यसरी रातभरि बसिसकेपछि भोलिपल्ट बालाजु स्थित बाइकहरूमा मेला जात्राभरि भोलिपल्ट स्वयम्भूनाथ स्वयम्भू परिसरमा जात्रा गरेर उहाँहरू गाउँदै गाउँदै गीत गाउँदै नाच्दै नाच्दै गरेर तेमाल फर्केनलाई एक महिनाको समय लाग्थ्यो अरे भन्ने भनाइ यदि सुन्न पाइन्छ। Thank you.
Tamang kaskara kasusandar poko e tampu naku tampu radiku video lai turu tiki kumpim tamai hati baka ya lai tiri tiri tani bati dai e sotriatra nepan tiki kusian kasar akar mito tret mulai kini video dinos ya harapu dinus kukara poko.